Hello everyone, welcome to my channel. In today's conceptual video series, we are going to understand the relation of pain abdomen to food. Right? So हामीले हिस्ट्री लिँदाखेरि सर्जरी एज वेल एज मेडिसिनमा मोस्टली सर्जरीमा we might get patients of peptic ulcer disease. So peptic ulcer disease, as you know, it can manifest with either a gastric ulcer भनेको स्टमकमा अल्सर. So if this is the stomach, this is the duodenum. होइन सो यसरी चाहिँ जेनरली लेसर कर्वेचरको रिजनमा हुन्छ. सो लेट्स से स्टमकमा अल्सर एन्ड तपाईँको चाहिँ नि डोर्नल अल्सर भनेको ड्युडेनममा होइन डियोडेनल अल्सर अर ड्युडेनममा भएको अल्सर होइन. सो ड्युडेनमको अल्सर. सो पेप्टिक अल्सर डिजिज क्यान आइदर ह्याभ ग्यास्ट्रिक अल्सर अर ड्युडेनल अल्सर. आई मेक इट अ बिट बेटर है. Okay, so there can either be a duodenal ulcer or a gastric ulcer. So how do you differentiate gastric ulcer versus duodenal ulcer through medical history? You do that by asking the history of pain abdomen and its relation to food. होइन खाना खाएपछि के हुन्छ या खाना खानुभन्दा अगाडि के हुन्छ. सो यु नो कि पेप्टिक अल्सर डिजिजमा पेन एब्डोमेन वुड बी एपिग्यास्ट्रिक है त. सो दिस इज एन एपिग्यास्ट्रिक पेन एब्डोमेन. डिफ्युज हुँदैन होइन. एपिग्यास्ट्रिक रिजनमा देयर वुड बी पेन एब्डोमेन. सो पेन एब्डोमेन एन्ड इट्स रिलेसन टु फुड के भइदिएला त भन्दाखेरि इमेजिन दिस है त. दिस पेसेन्ट विथ ग्यास्ट्रिक अल्सर इज टेकिङ फुड. होइन खाना खानुभयो यो पेसेन्टले है त. सो दिस पेसेन्ट ह्याज टेकन इन फुड. पहिलो कुरा त के हुन्छ, वेन एभर देयर इज फुड देयर इज इन्क्रिज इन एसिड सिक्रेसन होइन. फुड अल्सो ट्रिगर्स एसिड सिक्रेसन. सो HCl निस्किन्छ होइन. सो फुडले गर्दाखेरि एसिड सिक्रेसन हुन्छ. अनि दिस फुड इट सेल्फ क्यान गो एन्ड इरिटेट द अल्सर. अनदर फ्याक्टर इज यो एसिड सिक्रेसन विच इज ट्रिगर्ड आफ्टर इन्टेक अफ फुड. त्यो एसिड इट सेल्फ क्यान गो एन्ड इरिटेट द अल्सर है त. सो त्यसको कारणले गर्दाखेरि इफ द पेसेन्ट इज कम्प्लेनिङ अफ पेन एब्डोमेन आफ्टर पेन एब्डोमेन इन द एपिग्यास्ट्रिक रिजन, कस्तो खालको भन्दाखेरि घोचेको पोलेको टाइपको पेन एब्डोमेन होइन, प्रिकिङ अर बर्निङ टाइप अफ पेन एब्डोमेन इन द एपिग्यास्ट्रिक रिजन जेनरली अकर्स आफ्टर फुड इन्टेक होइन. आफ्टर फुड इन्टेक खाना खाएपछि यदि पेन एब्डोमेन भइरहेको छ भने देन दिस पेसेन्ट ह्याज ग्यास्ट्रिक अल्सर है त. सो इमेजिन गर्नुहोस् इफ यु हेभ पेन एब्डोमेन आफ्टर इटिङ फुड, would you like to eat food? No. So generally these patients would avoid food. Okay, so generally they can either avoid food, so खानै नखाने अथवा खाना कम खाने, खाना खानै मन नलाग्ने होइन. द मोटिभेसन फर इटिङ फुड इज लस्ट बिकज खाना खाएपछि पेट दुख्छ नमजाले. सो दे आइदर अभोइड फुड अर दे टेक लिक्विड फिड्स मोर होइन. सो जस्तै जुसहरू चाहिँ खाने, किनभने जुसहरू खाँदाखेरि त्यति बडी पेट नदुख्ने. तर सलिड फुड खायो भने चाहिँ तपाईँको पेट धेरै दुख्ने भएको कारणले दे टेक लिक्विड फिड. सो तर दुइटै कुरा गरेको कारणले गर्दाखेरि जेनरली दे टेक लेस फिड इन इट्सेल्फ, जसले गर्दाखेरि दे हेभ वेट लस होइन. खानै नखाएपछि दे विल हेभ वेट लस. बट अन दि अदर ह्यान्ड यहाँ हेर्नुहोस्. सो यु नो खाना खाएपछि के हुन्छ, वाट ह्यापन्स. So this food has entered into the stomach. Now stomach will obviously it will secrete HCl होइन. तर for about a couple of hours होइन, some couple of hours सम्मको लागि चाहिँ the food would get digested in the stomach itself and that food would ultimately form the काइम होइन. काइम त बन्नु पऱ्यो. सो यो काइम बन्नको लागि के हुन्छ भने यस मेकानिकल डाइजेसन पनि हुन्छ. द्याट इज स्टमक इट्सेल्फले क्रन्च गरेर तपाईँको चाहिँ नि फुडलाई मेकानिकली तोड्ने अथवा डाइजेस्ट गर्ने काम पनि गर्छ र केमिकली डाइजेसन पनि हुन्छ बाई HCl होइन. सो देयर इज अ मेकानिकल एज वेल एज केमिकल डाइजेसन. सो यो मेकानिकल डाइजेसन जुन छ, एज यु हेभ रेड इन युर फिजियोलोजी, मेकानिकल डाइजेसन चाहिँ बिगिन्स फ्रम द प्रोक्सिमल सेगमेन्ट होइन. सो यो के भन्छ, स्टमकको कन्ट्र्याक्सन इट बिगिन्स फ्रम द प्रोक्सिमल सेगमेन्ट अनि कन्ट्र्याक्ट गर्दै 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 इट रिचेस अप टु द पाइलोरिक स्पिन्चर होइन. अब पाइलोरिक स्पिन्चर चाहिँ इट्स अ मसल. सो यदि यो स्टमकको कन्ट्र्याक्सनको सिग्नल इफ इट इज कमिङ टु द पाइलोरिक स्पिन्चर के हुन्छ, पाइलोरिक स्पिन्चर गेट्स कन्ट्र्याक्टेड होइन. सो पाइलोरिक स्पिन्चर गेट्स कन्ट्र्याक्टेड है त. सो वाट इज ह्यापनिङ हियर इज पेसेन्ट हेज अ ड्युडेनल अल्सर, तर दिस इज
normal physiology what I'm talking about. खाना पेटमा गएपछि stomach has to contract because mechanically as well as chemically खानालाई चाहिँ हामीले के गर्नु छ त डाइजेस्ट गर्नु छ. सो डाइजेसन चाहिँ जेनरली इट बिगिन्स इन द एन्ट्रम अनि एन्ट्रमबाट बढ्दै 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 इट रिचेस अप टु द पाइलोरिक स्पिन्चर र पाइलोरिक स्पिन्चरमा गएपछि दिस कन्ट्र्याक्सन वेभ इट सेल्फ कजेस द पाइलोरिक स्पिन्चर टु गेट क्लोज्ड होइन. यो पाइलोरिक स्पिन्चर चाहिँ के हुन्छ त बन्द हुन्छ. नाउ इफ द पाइलोरिक स्पिन्चर इज गेटिङ क्लोज, सो अब त्यो भयो भने के हुन्छ त खाना त यहाँबाट यसरी कन्ट्र्याक्ट हुँदा हुँदा यहाँसम्म पुग्यो तर पाइलोरिक स्पिन्चर त क्लोज छ. सो इट विल रिटर्न ब्याक. सो फेरि यहाँ आइदिन्छ फेरि यहाँ आउँछ. सो इट इज गेटिङ रिपिटेडली के भन्छ तलमाथि भइराख्ने होइन, यताबाट उता जाने उताबाट यता आउने भइरहेको छ. सो द्याट द फुड इज गेटिङ डाइजेस्टेड नट जस्ट केमिकली बट अल्सो मेकानिकली. सो यो जुन पाइलोरिक स्पिन्चर विच नाउ हेज क्लोज दिस पाइलोरिक स्पिन्चर बन्द हुनुको कन्सिक्वेन्स के हो भने नर्मली खाली पेटमा अलिअलि ग्यास्ट्रिक मोटिलिटीले गर्दाखेरि जे काइम थियो अगाडिको फिडमा जति पनि काइम थियो त्यो अलिअलि ड्युडेनमतिर गइरहेको थियो भने अब त के हुन्छ त पाइलोरिक स्पिन्चर हेज क्लोज. सो पाइलोरिक स्पिन्चर क्लोज भयो भने के हुन्छ नो फुड इज एन्टरिङ इन्टु द डोरनम. एज यु क्यान सी देयर इज नो फुड एन्टरिङ इन्टु द डोरनम. पहिलो कुरा नो फुड इज एन्टरिङ इन्टु द डोरनम. पहिलो कुरा. दोस्रो कुरा लेट्स से दिस पेसेन्ट ह्याड टेकन फ्याट होइन, फ्याटी मिल खायो होइन, एकदम के भन्छ फ्याट धेरै भएको मिल खायो भने फ्याट इट सेल्फ कजेज अ इट्स अ स्टिमुलस फर वाट इट इज अ स्टिमुलस फर रिलिज अफ सिसिके होइन के अरे कोलिसिस्टोकाइनिन. सो फ्याट इट सेल्फ होइन फ्याटी फुड खाएको थियो भने पनि कोलिसिस्टोकाइनिन वुड बी रिलिज्ड अनि दिस कोलिसिस्टोकाइनिन अल्सो इट्स इन इट सेल्फ वुड कज द कन्ट्र्याक्सन अफ द गल ब्ल्याडर. सो गल ब्ल्याडरको कन्ट्र्याक्सन गराउँथ्यो नि होइन. सो गल ब्ल्याडरको कन्ट्र्याक्सन गरायो भने के हुन्छ, सो गल ब्ल्याडरको कन्ट्र्याक्सन गरायो भने कमन बाइल डक्टबाट बाइल चाहिँ के हुन्छ त इट गेट्स पोर्ड इन्टु द डोरनम. सो बाइल एज अ पिएच अफ एल्कालाइन पिएच होइन, बाइलको चाहिँ पिएच वुड बी मोर देन द पिएच अफ द स्टमक. सो यो एल्कालाइन इन्भाइरोमेन्ट डोरनममा चाहिँ एल्कालाइन इन्भाइरोमेन्ट आइदिन्छ र डोर्डनल अल्सरलाई इरिटेट गर्नको लागि जति पनि फुड छ त्यो पनि आउन पाउँदैन. सो वेन एभर द पर्सन कन्ज्युम्स फुड एल्कालाइन इन्भाइरोमेन्ट अर्को के पनि भइरहेछ भन्दाखेरि फुड काइम यता आउनु भनेको त के हो यहाँको जति पनि एसिडिक सिक्रिसन्सहरू छ पिएच थोरै भएको होइन एसिडिक एचसिएल सिक्रिसन जति पनि एचसिएल सिक्रिटेड थियो त्यो त पाइलोरिक स्पिन्चरबाट त यतातिर आएर डोडेनमलाई त इरिटेट गर्न सक्थ्यो तर त्यो भएन बिकज द पाइलोरिक स्पिन्चर इज क्लोज. सो यो द फुड द्याट दिस पेसेन्ट हेज टेकन हेज इटन क्लोजेस द पाइलोरिक स्पिन्चर जसले गर्दाखेरि डोडेनल अल्सरमा इरिटेसन हुँदैन जसले गर्दाखेरि द पेन इज रिलिभड आफ्टर टेकिङ फुड. सो पेन इज रिलिभड अन टेकिङ फुड. खाना खाएपछि पेन रिलिभ हुन्छ. सो इफ द पेन गेट्स रिलिभड अन टेकिङ फुड वाट वुड द पेसेन्ट डु खाना खाएको खाइ गर्ने भयो किनभने भोको बस्ने बित्तिकै पाइलोरिक स्पिन्चर रिल्याक्स हुन्छ अलिअलि जति पनि काइम थियो अलिअलि बेसल सिक्रेसन अफ एलसिएल जति पनि थियो त्यो चाहिँ स्टमकको अलिअलि कन्ट्र्याक्सन हुँदाखेरि पाइलोरिक स्पिन्चरबाट बाहिर निस्किने भयो इन्टु द डोरनम. सो द्याट वुड इरिटेट द डोरनल अल्सर. सो भोकै बसेको बेलामा त पेट दुख्ने भयो एकदमै धेरै. सो त्यस्तो कारणले पेसेन्ट विल स्न्याक अ लट होइन. सो पेसेन्ट विल स्न्याक अ लट र यु नो स्न्याक्स आर नट गुड फर यु बिकज दे हेभ हाई क्यालोरिज. पेट पनि भर्दैन एक त धेरै क्यालोरिज हुन्छ सुगर कन्टेन्ट इज भेरी हाई कोलेस्ट्रोल इज भेरी हाई. सो त्यस्तो कारणले गर्दाखेरि दिज पेसेन्ट्स हेभ वेट गेन है दिज पेसेन्ट्स हेभ वेट गेन. Okay, so this was the concept that I wanted to give you. This was the concept of pain in gastric ulcer or peptic ulcer disease and its relation to food. So this is very important for you to elicit in the history itself because history ma tapaile if you can say ki this pain is aggravated on eating food then you are
basically trying to say, or you are suspecting that this patient has gastric ulcer. On the other hand, if you are saying that this patient pain will subside on eating food, then you are trying to say that this patient has duodenal ulcer. Thank you very much for watching this video. If you liked this video, please consider liking the video, consider subscribing and sharing the video with your friends. Thank you.